आखिर कसले मार्यो प्रेम आचार्यलाई उनको त्यो गतिविधिले हजारौँ नेपालीहरूको मनमा शङ्का पैदा गरिरहेको छ जो आज विदेशमा रहेका लाखौँ युवाहरू भोलि फर्केर केही गर्छु भन्ने जुन एउटा सपना बुनिरहेको छ उनीहरूले जुन प्रेम आचार्य लेखेको लिस्ट हेर्दाखेरि नेपाल फर्क्यौँ या नफर्क्यौँ जस्तो भइरहेको छ नेपालको कानुन यति कमजोर भइसकेको छ नेपालको व्यवस्था यति कमजोर भइसकेको छ यो आम मान्छेहरूको लागि कतै पनि हितकारी देखिँदैन जसले लुट्न पाए उनी ठाउँको ठाउँ लुटिरहेको छ जसले सङ्घर्ष गरेर केही गरौँ समाजमा केही गरौँ देशको लागि केही गरौँ आफ्नै देशमा केही गरौँ भन्ने युवाहरूलाई पल पल तडपाइरहेको छ यसको जिम्मा कसले लिने प्रेम आचार्यको जिम्मा कसले लिने भोलि बहना युवाहरू यदि त्यही अवस्था देखेर स्वदेश फर्किने अवस्था आएन भने त्यसको जिम्मेवारी कसले लिने के नेपालको राजनीतिक दलहरू केवल भत्ता खान र सत्ता पचाउनको लागि मात्र हो यी प्रश्नहरू आज हजारौँ प्रश्न सबैको मनमा उब्जिरहेको छ हामी सबैले उनको तस्बिर सार्वजनिक गरेर श्रद्धाञ्जली लेख्नुको साटो अब हामीले नेपालको कानुनमाथि नेपालको व्यवस्थामाथि नेपालका नेताहरूमाथि आवाज उठाउन एकदम जरुरी छ नत्र भने यस्ता प्रेम आचारहरू हजारौँ सडक सडकमा गल्ली गल्लीमा भेटिन्छन् उनीहरूलाई सुरक्षा उनीहरूको लगानीको सुरक्षा र भविष्यको लागि केही न केही सिद्धान्त ल्याउन एकदम जरुरी छ कसको आँखा कसको आँखा कहाँसम्म पुग्ने भन्ने कुराहरू नेताहरूले परसम्म देख्न नसके पनि जनताहरूले त्यसलाई अवगत गराउन जरुरी छ तिनीहरू केवल सत्तामा कुर्सीको लागि र पैसाको लागि शोषणको लागि मात्र होइन जनताको लागि पनि हो भन्ने हामीले उनीहरूलाई जिम्मेवारी गराउन बहुत जरुरी छ अब प्रेम आचार्यको जिम्मेवारी नेपाल सरकारले नै ने लिनुपर्छ ने नेपालको व्यवस्थाले लिनुपर्छ ने ने नेपालको कानुनले ने लिनुपर्छ ने ने ने